चर्चित दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको सेटमा दोहोरी गाउँदा गाउँदै सहभागीहरू सबै रोएका छन्। दोहोरी च्याम्पियनले सार्वजनिक गरेको प्रोमो अनुसार दोहोरी च्याम्पियनको सेटमा दोहोरी गाउँदा गाउँदै रुवावासी चलेको देखिएको छ। प्रोमो अनुसार सुरुमा गायिका अस्मिता डिसीले मार्मिक टुक्का प्रहार गर्छिन्। उनको टुक्का सुनेर शोमा विशेष अतिथिका रूपमा पुगेका अतिथि निर्णायक मात्र नभई निर्णायकहरू र दर्शकहरूका पनि आँखाहरू रसाउँछन्। विशेष अतिथिसहित निर्णायक चन्द्र शर्मादेखि दर्शक भएर बसेकी अर्की गायिका मिना बुढाथोकी भावुक देखिन्छन्। दोहोरी गाउँदै गर्दा अस्मिता र उनलाई साथ दिइरहेका गायक जीवन सिग्देलको पनि आँखा रसाएको देखिन्छ। यसरी रुवावासी चलिरहेको बेला अस्मितालाई गायक बसन्त विकले पनि मार्मिक जवाब फर्काउँछन्। यस बेला निर्णायक सीता थापाको आँसु रोकिँदैन अनि निर्णायक प्रजापति पराजुली पनि भावुक देखिन्छन्। प्रेमीहरू छुट्नुपर्ने बाध्यात्मक विषयमा गाइएको यो दोहोरीले सबैको आँखा रसाएको देखिन्छ। ये टोपीले बसु लामो खुछोपी मन परेको फुल खसेको तिमलाई मैले नपाउनु रहेछ र यति फेरै माया बसेको। शनिबार दोहोरी च्याम्पियनमा उत्कृष्ट आर्टका लागि चौथो दोहोरी भिडन्त हुँदैछ। यो दोहोरी भिडन्तमा जीवन सिग्देल र अस्मिता डिसीसँग पवित्रा मगर र बसन्त विकले दोहोरी भिड्दैछन्। उनीहरू बीचको दोहोरी भिडन्तको यो प्रोमो सार्वजनिक भएसँगै शनिबार अस्मिता र बसन्तको बीचमा भावुक दोहोरी भिडन्त हुने अनुमान सहजै लाउन सकिन्छ। मन परेको फुल खसीको भाकामा गाइने यो दोहोरी भिडन्तमा निकै पीडा मिसिने देखिएको छ। रमाइलो टुक्का गाउन माहिर अस्मिता र बसन्तले कारुणिक भाकामा पनि सबैको मन जित्ने देखिएको छ। जीवन स्याङ्जाका र अस्मिता धादिङकी हुन्, त्यस्तै बसन्त तनहुका र पवित्रा गुल्मीकी हुन्। उनीहरू बीचको यो दोहोरी प्रोमो सार्वजनिक भएसँगै दर्शकहरूले शनिबारलाई सर्वाधिक पर्खाएको दिनका रूपमा टिप्पणी गरिसकेका छन्। तर उनीहरू बीचको पूरा दोहोरी हेर्न भने अझै केही दिन कुर्नै पर्ने भएको छ। आउँछु सानो चिनो छ टोपी चिनो छ टोपी ये टोपीले बसु लामो खुछोपी मन परेको फुल खसेको तिमलाई मैले नपाउनु रहेछ र यति फेरै माया बसेको। आदरणीय दर्शकबिन, तपाईँलाई अस्मिता र बसन्तको दोहोरी कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।